Grazie del suo samaira. अब चाहिँ हामी आज यो अनबक्सिङ गर्न गइरहेको छौँ। समयराले अनबक्सिङ गर्दैछ, के रहेछ त हेरौँ है। ओके समय खोल्नु। वाओ, सिल्भर प्ले बटन अनबक्सिङ। थैंक यू। थैंक यू सो मच एवरीवन। समयरालाई यति धेरै माया गरिदिनु भएकोमा थैंक यू सो मच। यसरी नै माया गरिदिराख्नु होला। नानी आज के आएको? सिल्भर प्ले बटन युट्युबबाट आएको। अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ समयराको मामु? मामु पनि भन्नुहोस् न। मेरो छोरीलाई सबैजनाले माया गरिदिनु भएकोमा, उसले यति सानो उमेरमा यत्रो सोच्दै नसोचेको सब्सक्राइब फ्यानहरू हजुरहरूको मायाहरू पाउन सफल भएको छ। म विशेष गरेर थ्याङ्क यू राजा नारायण दाईलाई भन्न चाहन्छु। उहाँको कारणले गर्दा नै आज हामी यहाँसम्म नानीले यो बटन पाएको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू एभ्रीवान। हजुरहरूले यसरी माया साथ सपोर्ट गरिराख्नु होला मेरो छोरी समयरालाई। थ्याङ्क यू हजुर। थ्याङ्क यू मात्र अनि सब्सक्राइबरहरूलाई हो। के हो यस युट्युब च्यानलको हजुरको? सिल्भर प्ले बटन हो। ओके, बेस्ट अफ लक। थ्याङ्क यू सो मच। बाई।